Hello dear students, good evening to all. Dear students, आज म चाहिँ यो भिडियोमा इंटीग्रेशन बाई पार्ट्स रुल्स का केही क्वेशन लिएर उपस्थित भएको छु। Dear students, आज चाहिँ हामी यो भिडियोमा चाहिँ हामी इंटीग्रेशन बाई पार्ट्स रुल्स को बारेमा चाहिँ हामी स्टडी गर्ने छौं र दुईटा एक्जाम्पलबाट पनि हामी बाई इंटीग्रेशन बाई पार्ट्स रुल्स भन्नाले के बुझ्छौं र यसलाई चाहिँ कसरी चाहिँ हामी इंटीग्रेशन को फर्ममा चाहिँ हामी युज गर्छौं भने आज हामी यसको बारेमा चाहिँ हामी डिस्कस गर्ने छौं। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला के छ भने इंटीग्रेशन बाई पार्ट रुल जुन छ भने यो एउटा चाहिँ के हो भने सर्टकट मेथड हो। यो एउटा के हो भने सर्टकट मेथड हो टु क्याल्कुलेटिङ द इंटीग्रेशन। इट इज by part rule is the short method for calculating the problem of integration. Distance यसमा सबभन्दा पहिला हामीले चाहिँ कसरी चिन्ने कि बाई पार्ट्स रुल्स भने यसमा एप्लाई हुन्छ वा यसमा एप्लाई हुँदैन, यो कुरा हामीले चाहिँ पर्फेक्ट कुरा हामीले जान्नु पर्यो। डिस्टेंस यसमा के हुन्छ भने दुईटा फंक्शन को रिलेसन जब मल्टिप्लाई को रिलेसन में रहन्छ, दुईटा फंक्शन दिएको हुन्छ हो। डिस्टेंस यसमा दुईवटा फंक्शन दिएको हुन्छ, दुईटा फंक्शन दिएको हुन्छ र दुईटै फंक्शन को रिलेसन केमा आउनु पर्यो भने मल्टिप्लाई मा छ, मल्टिप्लाई मा आउनु पर्यो। यदि दुईटा फंक्शन को रिलेसन मल्टिप्लाई मा छ भने हामी चाहिँ त्यहाँ बाई पार्ट्स रुल्स एप्लाई गर्न सक्छौं। डिस्टेंस हामी यहाँ पनि देखिरहेका छौं कि एउटा फंक्शन हाम्रो x छ, अर्को चाहिँ फंक्शन हाम्रो log x र इन्टु dx छ। यहाँ पनि हामी देखिरहेका छौं एउटा फंक्शन x हो, अर्को फंक्शन कति छ भने sin स्क्वायर x इन्टु dx छ। यानी कि दुईटा फंक्शन यहाँ पनि छ, दुईटा फंक्शन यहाँ पनि छ। डियर स्टुडेन्ट्स, यो जुन छ हाम्रो इन्डिफिनिट इंटीग्रल हो, यो चाहिँ डिफिनिट इंटीग्रल हो। डिफिनिट इंटीग्रलले डिफिनिट भ्यालु दिन्छ र यो भनेको हाम्रो के हो त इन्डिफिनिट इंटीग्रल हो र त्यो के हुन्छ इन्फाइनाइट भ्यालु दिन्छ। अब डिस्टेंस हामीले सबभन्दा पहिला बुझ्नु पर्यो कि बाई पार्ट्स रुल्स छ भने कि यसको चाहिँ फर्मुला के त, यसको फर्मुला के हो भने डिस्टेंस सबभन्दा पहिला हामी चाहिँ फर्मुलालाई बुझ्छौं। डिस्टेंस इंटीग्रेशन u v dx। डिस्टेंस यो u एउटा फंक्शन हो, u एंड v b टू फंक्शन, यो चाहिँ दुईटा फंक्शन हो र दुईटै फंक्शन को रिलेसन केमा छ भने डिस्टेंस हामी देखिरहेका छौं यहाँ मल्टिप्लाई मा छ। डिस्टेंस दुईटै फंक्शन को रिलेसन केमा छ भने मल्टिप्लाई मा छ। अब डिस्टेंस फर्मुला, डिस्टेंस दुईटै फंक्शनलाई हामीले चाहिँ फर्स्ट फंक्शन र सेकेन्ड फंक्शन हामी डिनोट गर्छौं, फर्स्ट फंक्शन र सेकेन्ड फंक्शन। अब डिस्टेंस यसमा कुरा आउँछ कि सर कुन फंक्शनलाई फर्स्ट मान्ने र कुन फंक्शनलाई सेकेन्ड मान्ने, कि हामी जसलाई पनि मान्ने हुन्छ भनेको डिस्टेंस यहाँ भनेको के हुन्छ भने हामीलाई डाउट हुन्छ। डिस्टेंस त्यो पनि डाउट हामी क्लियर गर्छौं। पहिला हामी के गरौँ भने यसको फर्मुला हामीले बुझौं। ल त फर्स्टलाई हामी के मानेछ भने u लाई फर्स्ट फंक्शन मानेका छौं र v लाई चाहिँ सेकेन्ड फंक्शन। त अब चाहिँ जुन फर्स्ट मानेका छौं भने त्यसलाई बाहिर निकाल्दिने र बाँकी जुन फंक्शन हामी सेकेन्ड मानेका छौं त्यसको इंटीग्रेशन गर्ने v इन्टु dx। यो u इंटीग्रेशन v इन्टु dx माइनस फर्मुला को हुन्छ डिस्टेंस इंटीग्रेशन कर्ली ब्रैकेट। अब जुन बाहिर छ त्यसलाई डिफरेंशिएट गरिदिने du बाई dx गर्ने र फेरि चाहिँ इंटीग्रेशन गर्ने, भित्र जुन छ भने त्यसलाई फेरि इंटीग्रेट गर्ने dx v डट x र फेरि यहाँ हामीले के गर्नु पर्यो भने dx गर्नु पर्यो। डिस्टेंस हामी यसरी चाहिँ गर्न सक्छौं। यो हाम्रो इंटीग्रेशन हो। ल यतिसम्म। डिस्टेंस हामी के गरे त भने दुईटा फंक्शनलाई, पहिलो फंक्शनलाई फर्स्ट, सेकेन्ड फंक्शनलाई सेकेन्ड मानेको छु यहाँ। अब चाहिँ म चाहिँ सिकाउँछु कि कुन फंक्शनलाई फर्स्ट मान्ने र कुन फंक्शनलाई चाहिँ सेकेन्ड मान्ने। म अहिले सिकाउन गइरहेको छु। पहिले सबभन्दा पहिला वी हैव टु अन्डरस्ट्यान्ड द फर्मुला।
डिस्टेन्स हामीले कुन शर्तमा चाहिँ बाइ पार्ट्स रुल एप्लाई गर्ने भने जब when two function are given in multiply form, जब दुईटा फंक्शन मल्टिप्लाई फर्ममा दिएको हुन्छ भने हामी चाहिँ यो फर्मुला युज गर्छौं। दिस फर्मुला इज द बाइ पार्ट्स रुल्स फर्मुला। यो चाहिँ बाइ पार्ट्स रुल्स को फर्मुला हो कि हामी फर्स्ट जुन फंक्शन मानेका छौं त्यो फंक्शन बाहिर हुन्छ र सेकेन्ड फंक्शनमा इन्टिग्रेट हुन्छ, फेरि चाहिँ इन्टिग्रेट र कर्ली ब्र्याकेट र जुन बाहिर जुन फंक्शन हामी फर्स्ट फंक्शन मानेछ त्यसको के हुन्छ डिफरेन्शिएट हुन्छ अनि त्यसपछि फेरि इन्टिग्रेट हुन्छ, जुन भित्र छ भने त्यसलाई फेरि इन्टिग्रेट गर्ने र ब्र्याकेट गर्ने अनि लास्ट फेरि गर्ने dx गर्ने भनेको के हो डिस्टेन्स। यो जुन हो भने हाम्रो यो एउटा हाम्रो फर्मुला हो। यो हामी फर्मुला पढिसक्यौं। यो फर्मुलाको बेसमा यो दुईटै क्वेशन हामी सोल्भ गर्छौं। यो फर्मुलाको बेसमा हामी दुईटै क्वेशन सोल्भ गर्छौं। अब कुरा छ कि सरले फंक्शन u र v लाई चाहिँ यसलाई फर्स्ट मान्नु छ, यसलाई सेकेन्ड मान्नु छ। हो, म यसलाई फर्स्ट यसलाई सेकेन्ड मानेको छु। अब डिस्टेन्स तर हामीले यो कन्डिसन यहाँ मान्ने हैन। यहाँ भनेको म चाहिँ एउटा अब चाहिँ टेक्निक भनिरहेको छु। त्यो टेक्निकको बेसमा चाहिँ हामी छुट्याउन सक्छौं कि फर्स्ट डेरिभेटिभ सरी फर्स्ट फंक्शन यसलाई मान्ने र सेकेन्ड फंक्शन यसलाई मान्ने। एउटा के छ भने i लेट छ LATE डिस्टेन्स मस्ट इम्पोर्टेन्ट आइडिया अहिले शेयर गर्छ हामीसँग। i भन्नाले के हुन्छ भने i4 भनेको इन्भर्स हुन्छ। i4 के हुन्छ इन्भर्स। l भनेको के हुन्छ, l भनेको लोगारिथम हुन्छ। लोगारिथम हुन्छ, लोगारिथम। a4 के हुन्छ, a4 अल्जेब्रा हुन्छ, अल्जेब्रिक। अनि t4 के हुन्छ, t4 ट्रिकोनोमेट्री हुन्छ, t4 ट्रिकोनोमेट्री। e4 के हुन्छ, e4 हुन्छ एक्सपोनेंशियल फंक्शन हुन्छ। डिस्टेन्स फेरि म एकचोटी भन्छु i4 इन्भर्स फंक्शन, i4 इन्भर्स फंक्शन, l4 लोगारिथम फंक्शन, a4 अल्जेब्रिक फंक्शन, t4 ट्रिकोनोमेट्री फंक्शन र e4 एक्सपोनेंशियल फंक्शन। डिस्टेन्स हामीले इन्भर्स फंक्शन अफ ट्रिकोनोमेट्री र लोगारिथम र अल्जेब्रिक र यहाँ ट्रिकोनोमेट्री एक्सपोनेंशियल फंक्शन को बारेमा हामीले जानकारी राख्नुपर्छ। र डिस्टेन्स यसले चाहिँ हामीले के गर्छ भने हामीले डिटरमाइन गर्छ कि भनेको फर्स्ट फंक्शन कुन हुन्छ र सेकेन्ड फंक्शन कुन हुन्छ। डिस्टेन्स यो यदि फंक्शनमा इन्भर्स छ भने त्यसलाई फर्स्ट मान्ने, यदि फंक्शनमा इन्भर्स छैन भने लोगारिथम छ भने यसलाई फर्स्ट मान्ने, यदि दुईटै मध्ये छैन भने अल्जेब्रा छ भने यसलाई फर्स्ट मान्ने। अब चाहिँ यदि यो पनि छैन भने फेरि ट्रिकोनोमेट्री छ भने ट्रिकोनोमेट्रीलाई फर्स्ट मान्ने र एक्सपोनेंशियललाई सेकेन्ड मान्ने। यानी कि डिस्टेन्स यदि यो कुरा हामीले याद छ भने, यदि यो i लेट को अर्थ हामीले थाहा छ भने र i लेट ले हामीले के गर्छ भने डिटरमाइन गर्छ टु फाइन्ड दैट टु रिकग्नाइज द फंक्शन 1 and 2 डिस्टेन्स। अब यहाँ म यो फंक्शन को कुरा गर्छौ द बेस अफ i लेट को बेसमा म यो फंक्शनलाई कुरा गर्छु। यो फंक्शनमा दुईटै फंक्शन को रिलेसन मल्टिप्लाईमा छ, एकदमै यो पर्फेक्ट कुरा छ। अब डिस्टेन्स हेरौँ त, x भनेको अल्जेब्रा हो, यो भनेको a अल्जेब्रा हो र यो भनेको log x भनेको हाम्रो के हुन्छ भने लोगारिथम हो। डिस्टेन्स अब हेरौँ यो चाहिँ फंक्शनमा दुईटै फंक्शनमा पहिला यहाँ हेरौँ त i यसमा छैन, इन्भर्स फंक्शन यसमा छैन, यो क्यान्सल भयो, i हाम्रो के भयो त क्यान्सल भयो। अब हेरौँ l हाम्रो छ भनेको सेकेन्डमा छ। अब यसमा के छ हाम्रो a जुन छ भने अल्जेब्रिक जुन छ भने थर्ड पोजिसनमा छ, सेकेन्डमा आएको छ, तर फर्स्टमा हाम्रो के आएको छ लोगारिथम आएको छ, सेकेन्डमा के आएको छ अल्जेब्रा आएको छ। त भनेको डिस्टेन्स हामी के गर्छौं भने यसलाई फर्स्ट मान्दिन्छौं र यसलाई के गर्छौं भने सेकेन्ड मान्दिन्छौं। हामीले कसरी जाने त कि यो फर्स्ट फंक्शन हो यो सेकेन्ड फंक्शन मान्ने भनेको अकॉर्डिंग टु द i लेट भनेको पहिला हामी फंक्शनमा हेर्छौं इन्भर्स छ छैन, त्यसपछि यदि लोगारिथम को छ भने लोगारिथम छ भने फंक्शन त पहिला त्यो फंक्शनलाई के मान्नु पर्यो त 1 मानिदिनु पर्यो, यदि त्यसपछि अल्जेब्रा छ भने अल्जेब्रालाई सेकेन्ड मानिदिनु पर्यो। डिस्टेन्स यही प्रोसेस हो हाम्रो चाहिँ फंक्शनलाई चिन्नको लागि।
डिस्टेन्स यहाँ पनि हामी चिन्न सक्छौं। यहाँ पनि हेरौँ त के छ, x भनेको a भनेको अल्जेब्रा, अब हेरौँ i यसमा छैन, इन्भर्स त्रिकोणमितीय फंक्सन यसमा छैन यो दिएको फंक्सनमा, अनि l भनेको लोगारिथम पनि यसमा छैन, त यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो। अब चाहिँ त्यसपछि आयो a भनेको अल्जेब्रा, अनि a भनेको अल्जेब्रा छ, त अल्जेब्रा छ भने यसलाई के मान्ने त 1 मान्ने, र यसलाई के मान्ने त 2 मान्ने, यो फंक्सन 1 र यो फंक्सन 2। अब चाहिँ के गर्ने त, फंक्सन 1 र फंक्सन 2 जब हामी चिनिसकेपछि हामी के गर्छौं, यो फंक्सनलाई हामी ब्रेक गर्छौं, केमा, बाइ पार्ट्स रुलको फर्मुलामा। अब चाहिँ हामी बाइ पार्ट्स रुलको फर्मुलामा ब्रेक गर्छौं डिस्टेन्स। अब म चाहिँ यसलाई रब गर्छु, मेट्छु है त, अनि त्यसपछि अब हामी चाहिँ क्वेशन नम्बर 1 सोल्भ गरिरहेका छौं। क्वेशन नम्बर 1 को सोलुसन, डिस्टेन्स हाम्रो यो डेफिनिट इन्टिग्रल हो, त सबभन्दा पहिला यसलाई इन्डिफिनिट इन्टिग्रल निकाल्नु पर्छ, र डिस्टेन्स यसलाई ध्यान दिने। डिस्टेन्स जस्तै कि यो फर्स्ट कति छ हाम्रो, फर्स्ट भनेको log x, त यसलाई ब्रेक गर्दाखेरि log x इंटीग्रेशन x into dx डिस्टेंस, अनि माइनस इंटीग्रेशन कर्ली ब्रैकेट d log x by dx र इंटीग्रेशन x into dx र कर्ली ब्रैकेट dx, यो हाम्रो चाहिँ फर्मुलामा सेट भयो। डिस्टेंस फर्मुला यहाँ छ, र यो फर्मुलाको यो क्वेशन जुन छ भने यो क्वेशनलाई हामीले चाहिँ फर्मुलाको बेसमा राखेको, हामी फर्स्ट मानेको छौं भने log x लाई, त फर्स्ट log x भयो, अनि त्यसपछि सेकेन्ड इंटीग्रेशन माइनस फर्मुलाको माइनस, फेरि इंटीग्रेशन कर्ली ब्रैकेट d log x d u बाहिर जुन छ भने त्यो, त बाहिर कति छ log छ, त log x by dx इंटीग्रेशन x यानी कि d u हाम्रो कति छ, सरी यो भइसक्यो, इंटीग्रेशन u कति छ हाम्रो, इंटीग्रेशन u भनेको हाम्रो सेकेन्ड कति छ x, अनि फेरि के आयो त x आयो, अनि त्यसपछि dx। अब डिस्टेन्स यसलाई हामीले चाहिँ सिम्प्लिफाई गर्छौं, र यो होलको डिस्टेन्स यहाँ होलको कति छ भने हाम्रो 0 र 1 रहेको छ। डिस्टेन्स कति रहेको छ भने 0 र 1, अप्पर लिमिट र लोअर लिमिट कति छ भने 0 1। अब डिस्टेन्स यसलाई हामी सिम्प्लिफाई गर्छौं, log x यसको इंटीग्रेशन कति हुन्छ, डिस्टेन्स x स्क्वायर बाइ 2, यसको इंटीग्रेट कति हुन्छ भने यसको पावर कति छ 1 छ, अरे र 1 मा 1 जोड्यो भने कति हुन्छ 2, अनि 2 डिवाइड 2 माइनस इंटीग्रेशन यहाँ हाम्रो कति हुन्छ log x को इंटीग्रेशन कति हुन्छ, डेरिभेटिभ कति हुन्छ भने 1/x इन्टु यहाँ कति हुन्छ भने हाम्रो यसको हुन्छ x स्क्वायर बाइ 2 र यो dx। डिस्टेन्स फेरि बुझ्नु, differentiate of log x by dx, what is the derivative of log x by dx, 1/x multiply what is the integration of x, the x square divide 2 multiply this one is the dx। अब चाहिँ यहाँ हाम्रो कति छ भने 0 र 1। डिस्टेन्स फेरि यहाँ हाम्रो एउटा बाँकी छ, एलाई र एलाई हामी के गर्दिन्छौं, क्यान्सल गर्दिन्छौं, दुईटा छ एउटा क्यान्सल भएर यहाँ कति आउँछ भने हाम्रो x स्क्वायर अनि log x बाइ 2 माइनस यहाँ कति हुन्छ इंटीग्रेशन x बाइ 2 इन्टु dx, र डिस्टेन्स हाम्रो यहाँ डिफरेन्ट 0 1 रहेको छ। अब डिस्टेन्स यसलाई हामी सिम्प्लिफाई गर्छौं, सिम्प्लिफाई गर्दाखेरि अब चाहिँ डिस्टेन्स हामी यसलाई सिम्प्लिफाई गरौँ, अनि इक्वल टु x स्क्वायर log x बाइ 2, यो 2 भएको हुनाले 1/2 हुन्छ, र फेरि इंटीग्रेशन अफ x, त्यो इंटीग्रेशन अफ x भनेको x स्क्वायर बाइ 2
र यहाँ हाम्रो 0 र 1। अब डिस्टेन्स हामी लिमिटिङ भ्यालु अब हामी लिन्छौँ र लेट अस सी व्हाट इज रिजल्ट इज गोइङ अन। लिमिटिङ भ्यालु अब हामी लिन्छौँ। लिमिटिङ भ्यालुमा सबभन्दा पहिला हामी के गर्छौँ भने 0 राख्छौँ। 0 को स्क्वायर log 0 डिवाइड 2 डिस्टेंस फेरि -1/2 र 0 स्क्वायर बाई 2 र माइनस यो 0 को भ्यालु हामी राखेको 0 x जहाँ जहाँ छ भने त्यहाँ 0 राखेको। अब 1 राख्छु है त। 1 मा यहाँ यदि हामी 1 स्क्वायर र log 1/2 माइनस 1/2 यहाँ 1 राख्यो भने कति हुन्छ 1 स्क्वायर बाई 2 र यो ब्रैकेट डिस्टेंस कुनै पनि नम्बरमा 0 ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 0 हुन्छ। यहाँ भनेको पनि कुनै पनि नम्बरले मल्टिप्लाई गर्यो भने 0 हुन्छ र माइनस को माइनस भयो। log 1 को भ्यालु 0 हुन्छ त यो फंक्सन कति हुन्छ भने 0 भयो। यो 0 माइनस यो भनेको 1/2 इन्टु 1/2 डिस्टेंस। अब यहाँ हाम्रो कति आयो त यो सबै 0 माइनस माइनस प्लस प्लस 1/4 डिस्टेंस 1/4। हाम्रो चाहिँ एन्सर कति आयो भने 1/4 इज द रिक्वायर्ड एन्सर। डिस्टेंस 1/4 के हो त रिक्वायर्ड एन्सर भयो। र हामीले यति कुरा याद राख्नुपर्छ कि log 1 को भ्यालु कति हुन्छ त 0 हुन्छ। र log को भ्यालु जब यहाँ 1 log 1 को भ्यालु 0 भयो भने यो टोटल टर्म के हुन्छ 0 हुन्छ। यहाँ पनि 0 छ यहाँ पनि 0 छ बाकी हाम्रो यो टर्म के भयो त एन्सर भयो। डिस्टेंस यो चाहिँ हाम्रो के थियो भने इट वाज द सोलुसन अफ द फर्स्ट क्वेशन। यो फर्स्ट क्वेशन को के थियो त सोलुसन थियो। अब चाहिँ हामी सेकेन्ड क्वेशन अब सोल्भ गर्ने छौं है त। फर्स्ट क्वेशन भइसक्यो। अब सेकेन्ड क्वेशन। सेकेन्ड क्वेशन में डिस्टेंस हामी त्यही कन्डिसन एप्लाई गर्ने छौं। क्वेशन नंबर 2 क्वेशन नंबर हाम्रो 2 यही छ डिस्टेंस बुझ्नु होला है त। अब चाहिँ सबभन्दा पहिला हामीले त्यसलाई के गर्दिनु पर्यो भने अलिकति सिम्प्लिफाई गर्नु पर्यो। x र sin स्क्वायर x इन्टु dx डिस्टेंस हामीले चाहिँ sin स्क्वायर x लाई सिम्प्लिफाई गर्नुपर्छ। कसरी सिम्प्लिफाई गर्ने त जस्तै कि cos 2x इक्वल टु 1 - 2 sin स्क्वायर x हुन्छ अनि cos 2x र -1 यसरी गरौँ। यो माइनस लाई यतातिर लाग्यो भने कति हुन्छ माइनस यता आयो भने प्लस 1 - cos 2x र sin स्क्वायर x इक्वल टु 1 - cos 2x डिवाइड 2 डिस्टेंस हामीले चाहिँ sin स्क्वायर x लाई हामीले 1 - cos 2x/2 को फर्ममा चेन्ज गर्नुपर्छ। किन चेन्ज गर्नुपर्छ डिस्टेंस किनभने sin स्क्वायर x को इंटीग्रेसन हुँदैन। sin स्क्वायर x को इंटीग्रेसन हुँदैन र इंटीग्रेसन हुँदैन भने फेरि के हुन्छ भने हामीलाई गाह्रो हुन्छ। त्यसकारणले हामीले के पढेछ इंटीग्रेसनमा कि इंटीग्रेसन sin x के हुन्छ cos हुन्छ र cos को sin हुन्छ। डिस्टेंस यहाँ स्क्वायर छ त्यही भएर sin स्क्वायर x लाई फर्स्ट अफ अल वी हैव टु कन्भर्ट इन्टु sin स्क्वायर x इक्वल टु 1 - cos 2x डिवाइड 2 को फर्ममा हामीले चेन्ज गर्नु पर्यो। त इंटीग्रेसन x रहिरहन्छ sin स्क्वायर x को ठाउँमा हामीले 1 - cos 2x/2 इन्टु dx हामी लेख्छौं। डिस्टेंस यो 2 मल्टिप्लाई डिवाइड गर्छौं। यसलाई चाहिँ हामीले अब यहाँ i लेख्नु हुन्छ i इक्वल टु यहाँ कति हुन्छ अब 1/2 बिग ब्रैकेट एउटा युज गर्दिन्छौं र डिस्टेंस यो 1/2 यहाँ आइसक्यो। अब यहाँ इंटीग्रेसन x र 1 - cos 2x
इन्टु dx। यो हाम्रो क्वेसन भयो। अब यो क्वेसनमा x ले पहिला हामी के गर्छौं, ब्राकेटलाई ओपन गर्छौं र हेर्छौं कि बाइ पार्ट्स रुल्सको कहाँ आवश्यकता छ। बाइ पार्ट्स रुल्सको कहाँ आवश्यकता छ। इंटीग्रेशन dx, यो x यसमा मल्टिप्लाई भयो र फेरि यो dx माइनस fx इन्टु cos 2x इन्टु dx। डियर स्टुडेन्ट्स, हाम्रो यो अब क्वेसन भयो। डियर स्टुडेन्ट्स, हामीले के गर्यो त एक दुई स्टेप पहिला सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गरिसकेपछि त्यसपछि हामी के देखिरहेको छ भने कि जुन चाहिँ सिम्पली इंटीग्रेसन भइरहेको छ भन्ने त्यसलाई हामीले के गर्नु पर्यो भने सिम्पली डाइरेक्ट इंटीग्रेट गर्नुपर्छ, इंटीग्रेसन गर्नुपर्छ। अनि त्यसपछि जुन चाहिँ इंटीग्रेसनमा चाहिँ बाइ पार्ट्स रुल्सको आवश्यकता पर्छ भने त्यहाँ हामीले बाइ पार्ट्स रुल्स एप्लाई गर्नुपर्छ। डियर स्टुडेन्ट्स, हामी देखिरहेछौँ कि यहाँ भनेको एउटा फंक्सन हो, तर यहाँ भनेको दुईटा फंक्सन देखिरहेछ। यहाँ भनेको एउटा x फंक्सन हो, अर्को चाहिँ के छ भने अल्जेब्रिक फंक्सन, यहाँ भनेको त्रिकोणमितिक फंक्सन, दुईटा देखिरहेछौँ। त यहाँ भनेको हामी बाइ पार्ट्स रुल्स एप्लाई गर्छौँ, यहाँ भनेको डाइरेक्ट हामी के गर्छौँ भने इंटीग्रेट गर्छौँ र इंटीग्रेट 1/2 र यहाँ भनेको कति हुन्छ x²/2 माइनस। डियर स्टुडेन्ट्स, यसको चाहिँ फर्मुला हामी एप्लाई गरिरहेका छौँ। यसको फर्मुला के छ त हामीसँग, अब माइनस अगाडि भएको हुनाले एउटा कर्ली ब्राकेट पनि युज गर्नुपर्छ। कर्ली ब्राकेट युज गर्नु ल। यहाँ भनेको कति छ x। अब यसमा फर्स्ट र सेकेन्ड भनेको कुन हो त भनेको फर्स्ट, यो फर्स्ट भनेको आइलेट हेरौँ त, ILLATE आइलेट। आई छैन, इन्भर्स छैन, लोगारिथम छैन, ए छ। यो भनेको फर्स्ट र यो भनेको सेकेन्ड। त फर्स्ट x इंटीग्रेशन cos 2x इन्टु dx। यो हामी यहाँ के एप्लाई गरिरहेछ भने बाइ पार्ट्स रुल्स फर्मुला एप्लाई गरिरहेछौँ। अब बाइ पार्ट्स रुल्स फर्मुलामा चाहिँ फर्स्ट फंक्सन र सेकेन्ड फंक्सन छुट्याइसकेपछि हामीले चाहिँ फर्स्ट फंक्सन अगाडि, सेकेन्ड फंक्सनमा इंटीग्रेसन र फेरि यहाँ हाम्रो के हुन्छ इंटीग्रेसन हुन्छ र इंटीग्रेसनमा फेरि यहाँ पनि कर्ली ब्राकेट छ, यहाँ पनि। त यहाँ भनेको एउटा अब स्मल ब्राकेट दिन्छौँ अनि यहाँ dx/dx र फेरि इंटीग्रेसन हाम्रो हुन्छ। इंटीग्रेसन भने कस्तो हुन्छ cos 2x इन्टु dx को र फेरि dx र यहाँ भनेको हाम्रो बिग ब्राकेट। डिस्टेंस यो जुन छ भने फर्स्ट x अगाडि आयो र भनेको सेकेन्ड फंक्सनको इंटीग्रेट भयो, इंटीग्रेट अनि त्यसपछि माइनस फर्मुलाको फेरि इंटीग्रेसन अनि त्यसपछि फेरि जुन यो बाहिर फंक्सन छ भने त्यो फंक्सनको डिफरेन्शिएट अनि त्यसपछि के भयो फेरि इंटीग्रेट अनि त्यसपछि dx बिग ब्राकेट। अब चाहिँ डिस्टेंस हामी फर्स्ट स्टेपलाई मेट्छौँ यहाँ र हेर्छौँ कि के कन्डिसन क्रिएसन भइरहेको छ। हेरौँ डिस्टेंस यहाँ हाम्रो I = 1/2 रहिरहन्छ र यहाँ भनेको x²/2 भयो। यहाँ हेरौँ यहाँ माइनस को माइनस नै, यहाँ भनेको x। डिस्टेंस इंटीग्रेशन cos 2x इन्टु dx। त cos को इंटीग्रेशन कति हुन्छ sin 2x/2। डिस्टेंस कति हुन्छ इंटीग्रेशन अफ द cos 2x को कति हुन्छ cos को sin र भेरिएबल को साथमा यदि कुनै पनि कन्स्टेन्ट टर्म छ भने त्यो कन्स्टेन्टले के हुन्छ त डिवाइड हुन्छ। अनि डिवाइड भइसक्यो अनि त्यसपछि माइनस इंटीग्रेशन र dx/dx भनेको यो 1 हुन्छ र यहाँ भनेको कति हुन्छ भने फेरि यो भनेको कति भयो त sin 2x/2 इन्टु dx र यहाँ भनेको हाम्रो कति भयो ब्राकेट डिस्टेंस 1/2। अब चाहिँ x²/2 माइनस यहाँ हाम्रो x sin 2x/2 र माइनस को माइनस नै
डिस्टेन्स फेरि हामी यसलाई इन्टिग्रेट गर्छौं, यो 1/2 रहिरहन्छ र sin को कति हुन्छ भने cos हुन्छ, cos 2x/2 र यो माइनस गरेर यो प्लस हुन्छ र त्यसपछि यो इन्ट्री कर्ली ब्र्याकेट र बिग ब्र्याकेट। अब चाहिँ अब यहाँ 1/2 x²/2 minus x sin 2x/2 र यहाँ भनेको प्लस 1 यो cos 2x/4 अनि यहाँ ब्र्याकेट इक्वल टु ओपन गरेपछि x²/4 यो 1/2 ले यसमा मल्टिप्लाई फेरि यसमा गर्यो भने x sin 2x/ यो 1/2 ले यसमा मल्टिप्लाई गर्यो भने 4 र फेरि यसमा गर्यो भने कति हुन्छ भने cos 2x/8 डिस्टेन्स x²/4 minus 1/x sin 2x र फेरि यहाँ के छ भने minus 1/8 cos 2x भने डिस्टेन्स हाम्रो जुन यो प्लस भयो र यो चाहिँ यहाँ भने प्लस भयो, यो माइनसले खोल्यो भने कति हुन्छ भने माइनस हुन्छ, यहाँ पनि कति हुन्छ भने माइनस हुन्छ। डिस्टेन्स फेरि बुझ्नु होला यहाँ जस्तै कि यसको इन्टिग्रेट गरेपछि यो त माइनस हो, यसको यो sin 2x को इन्टिग्रेट गरिसकेपछि sin को इन्टिग्रेसन कति हुन्छ इन्टिग्रेसन sin 2x = minus cos 2x माइनस यो प्लस भयो अनि यो कोएफिसिएन्ट 2 x को कोएफिसिएन्ट 2 भएको हुनाले 2 डिवाइड भयो त 1/4 भयो। यो प्लस भइसकेपछि फेरि यो माइनसले ब्र्याकेट ओपन गर्दाखेरि यहाँ प्लस मल्टिप्लाई माइनस मल्टिप्लाई प्लस माइनस cos 2x/4 अनि त्यसपछि यो 1/2 ले यसमा 1/2 यसमा अनि सिम्प्लिफाई गरेर हाम्रो यति आन्सर आयो। यो डिस्टेन्स रिक्वायर्ड आन्सर हो। डिस्टेन्स यो दुईटा क्वेशन थियो हाम्रो चाहिँ इंटीग्रेशन को बाई पार्ट्स रूल को बेसमा डिस्टेन्स यस्तै टाइप्स अफ क्वेशन अरु लिएर सोल्भ गर्नु होला, हेर्नु होला। यदि गर्न सक्नुहुन्छ भने बेस्ट अफ लक। यदि even though you are getting the problem, then you can consult to me, my WhatsApp number, Facebook ID and mobile numbers. Okay dear friends, bye, take care.